अब यो मेरो कविताले चाहिँ भावुक बनाउँदैन, अलिअलि रिस उठ्छ होला बरु राइट. फेरि कविता समस्या के छ भने मेरो कविता धेरै दोहोऱ्याउने पनि टाइपको पनि छैन, छोटो छोटो छन्, एकछिनमा सिद्धिन्छ. त्यो एउटा छोटो कवितालाई, चार लाइनको कवितालाई कति दोहोऱ्याइरहनु, यो समस्या छ मेरो कविताको. किनभने लामो कविता लेख्न मलाई आउँदैन. कविता मेरो जस्तो धेरै जसो साहित्यकारको अधिकांशको लेखनको सुरुवात कविताबाटै हुन्छ, मेरो पनि त्यही हो, कविताबाटै भएको थियो. बिस्तारै बिस्तारै कथातिर आएँ, कविता छुट्दै गयो, त्यसो उपन्यासतिर आएपछि त धेरै छुट्यो. अनि मैले केही कविताहरू लेखेको छु, 30-40 कविता मेरो ब्लगमा छ, नयनराज पाण्डे blogspot.com भन्ने छ, त्यहीँ भेटिन्छ यो कविता. र मेरो बेइमानी के हो भने कहिलेकाहीँ यस्तो अवसर आउँदाखेरि म आफूले सन् 2012 लेखेका कविताहरू सुनाइरहन्छु र आफू पनि सानोतिनो कवि हुँ भन्ने कुरा चाहिँ यसो खुसुक्क भनिरहन्छु. अब यति भनिँदाखेरि मलाई के पनि लाग्छ भने अन्तत हामी सबै लेखकको आमा विधा भनेको कविता नै हो. त्यसकारण म जहिले पनि कविता भन्ने कविता भन्नका लागि यसरी उभिन्छु, म आफ्नो आमाको सम्मानका लागि उभिन्छु. त्यही सम्मान गर्दै, आफ्नै आमालाई सम्मान गर्दै, आमा विधालाई सम्मान गर्दै म 2-3 सानो सानो कविता. अनि फेरि कविता चाहिँ मैले मेरो अनुभव के छ भने कतिपय कविहरू भयानक क्रान्तिकारी कविता लेख्नुहुन्छ, तर अब उहाँहरूको व्यक्तित्व फेरि अर्कै अर्कै हुन्छ, अनि त्यसको चाहिँ अलिक चित्त बुझ्दैन नि. अनि त्यो चित्त नबुझेको विषयमा मैले एउटा कविता लेखेको छु, गुनासो. अब यो गुनासो मैले कतै छापेको पनि छैन, त्यही ब्लगमा राखेको छु. यो मेरो लगभग आजभन्दा 11 अगाडि लेखेको कविता रहेछ, यहाँ डेट सेट सबै छ. शीर्षक पाखण्ड. उनीहरू उठ्छन् मध्यरातमा, उनीहरू उठ्छन् मध्यरातमा र टलक्क आकाशमा टल्किरहेको चन्द्रमालाई टपक्क टिपेर आफ्नो अध्ययन कक्षमा रहेको फ्रिजमा जमाउँछन्. उनीहरू उठ्छन् मध्यरातमा र टलक्क आकाशमा टल्किरहेको चन्द्रमालाई टपक्क टिपेर आफ्नो अध्ययन कक्षमा रहेको फ्रिजमा जमाउँछन् र त्यही चन्द्रमाको आइस क्युब हालेर पिउँछन् मातिने गरी नसालु कविता. दिउँसो तारेको सूर्यको पापडसित. धेरै कवि यसरी नै बौलाएका छन् सहरमा, धेरै कवि यसरी नै बौलाएका छन् सहरमा र फलाकिरहेका छन् क्रान्तिका कविताहरू. यो कविताको शीर्षक पाखण्ड, छोटो. अनि एउटा के लाग्छ भने हाम्रो जीवनमा हामीले जे जति गतिविधिहरू गर्छौँ ती सबै हाम्रो कुनै न कुनै बेला हामीले के गरिएछ कसो गरिएछ भन्ने एउटा मूल्याङ्कन गर्नुपर्ने हुन्छ. त्यसकारण हाम्रा हरेक गतिविधिहरू प्रश्नको घेराभित्र छन्, प्रश्नको दायरामा छन्, सधैँ रहन्छन् भन्ने लाग्छ. त्यस्तै एउटा मुड आएको बेला मैले एउटा कविता लेखेको थिएँ सन् 2012 सेप्टेम्बर 24 अनि त्यसको शीर्षक चाहिँ हिसाब. मैले हिँडेको बाटो, कविता छोटो छ त एक लाइनमा पनि दोहोऱ्याउँछु. मैले हिँडेको बाटो फर्केर आयो मनिर, मैले हिँडेको बाटो फर्केर आयो मनिर र माग्यो मसित मेरो पाइलाको हिसाब. मैले हिँडेको बाटो फर्केर आयो मनिर र माग्यो मसित मेरो पाइलाको हिसाब. मैले बुझेँ त्यसपछि मैले बुझेँ निरुद्देश्य सडकमा कहिले पनि हिँड्नु हुँदो रहेनछ, किनभने हिँड्यो भने पैसा तिर्नुपर्छ भन्ने नि त फर्केर आउँछन्. त्यो हरेक चिजको हिसाब किताब हामीले दिनुपर्छ समयलाई भन्ने अर्थमा मैले यो यो खराब कविताको लक्षण के हो भने यसको स्पष्टीकरण दिएर बुझाउनुपर्छ. त्यसकारण कहिलेकाहीँ खराब कविताहरू पनि सुन्नुहोस् भन्ने मेरो आग्रह हो.
त्यस्तै एउटा खराब कविता छ, त्यो मलाई साह्रै खराब लाग्छ र मलाई भनिरहनु मन लाग्छ। त्यसको शीर्षक हो घर। तिनीहरूले, यो ठुलो शर्मा भगाउँछु है म भन्छु, तिनीहरूले सल्काए आफ्नै घर, तिनीहरूले सल्काए आफ्नै घर, तापे आगो र भने यसपालि पोहोर जस्तो जाडो छैन। धन्यवाद।